राम्रै लाग्यो, डाक्टर राम्रै सल्लाह दिनुहुन्छ, राम्रै छ। अरू हेरी राम्रै लाग्यो, बच्चाहरूको सुविस्ता सेवा सुविधाहरू कस्तो छ, केही सुधार्नुपर्ने कुराहरू छ कि छैन? त्यस्तो त अब राम्रै छ, बिहान आएको अब बच्चालाई पनि राम्रैसँग हेरेको छ, डक्टरहरू राम्रोसँग व्यवहार गर्नुहुन्छ, बोल्ने राम्रै लाग्छ। एउटा सबभन्दा यहाँ देखेको चाहिँ शौचालय चाहिँ जति व्यवस्थित हुनुपर्ने हो त्यो चाहिँ देखिनँ मैले चाहिँ। अब सबभन्दा जोस् अब टोइलेटबाट धेरै अब त्यस्तो शौचालय फोहोर भयो भने त झन् त बालबालिकाहरूको लागि त अलि सेवा सुविधा अब सरकारी हस्पिटल भएर हुनुपर्ने हो, त्यो चाहिँ देखिनँ मैले। निकै नै भित्र त्यस्तो हुनुपर्ने चाहिँ छैन, फोहोर नै छ भन्नुपर्छ। अब टोइलेटहरूबाट त्यस्तो धेरै रोगहरू सर्छ नि त, त्यस्तोको लागि सरकारी हस्पिटल भएर पनि मान्छेहरू धेरै अब सेवा सुविधा हुन्छ। अब सबै गरिबहरू त्यस्तो अशक्तहरूको लागि अब जुन किसिमले हुनुपर्ने त्यो चाहिँ सुविधा मैले चाहिँ देखेन। राम्रै व्यवस्थापन देखेँ, हामीले राम्रै ट्रिटमेन्ट भइरहेछ, व्यवस्थापन पनि राम्रै देखिरहेछौँ। बाहिर फोहोर त हामीले कस्तो देखेनौँ कि, भित्र पनि अब राम्रै सरसफाइ छ, केबिनहरूमा पनि हामी केबिनमा बस्छौँ, केबिन पनि राम्रै सरसफाइ छ, व्यवस्थापन राम्रै छ। अस्पतालको व्यवस्थापन चाहिँ मलाई मेरो सन्दर्भमा चाहिँ राम्रै लाग्यो। मैले यो 50 दिनको बच्चालाई चेकअपको क्रममा यो हस्पिटलमा ल्याएको थिएँ, त्यस क्रममा यो सानो बच्चाको लागि चाहिँ हस्पिटलले लाइनमा बस्नु नपर्ने अनि शीघ्र सेवा चाहिँ प्राप्त गरेको छु मैले, त्यो भएर व्यवस्थापन राम्रै लाग्यो। सुधार्नुपर्ने चाहिँ हजुरको यो लाइनिङ सिस्टम र अब लाइन चाहिँ धेरै क्यु बस्नुपर्छ क्या, इमर्जेन्सीमा राखेको बच्चाहरूलाई पनि तपाईँको लाइनमै बसेर लिनुपर्ने भयो, त्यसको लागि चाहिँ इमर्जेन्सीको लागि छुट्टै एउटा फेसिलिटी गरिदिएको भए चाहिँ हुन्थ्यो क्या। डक्टरहरूले यो कोठामा जानु, यस्तो यस्तो गर्नु भने हुन्छ नि होइन, तर कतिपय मान्छे चाहिँ अब अलिकति अशिक्षित हुन्छ, अब भ्याली बाहिरबाट आएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन नि त, उनीहरू पक्क परेर हुन्छ क्या, अब कहाँ जाने के गर्ने भने उनीहरूलाई थाहा छैन नि। हो त्यसको लागि चाहिँ अब भलेन्टियरहरू हुन्छ कि के हुन्छ त्यो गरिदियो भने पनि सायद हुन्छ होला। अब हामी अहिले भर्खर जताउँदाखेरि पनि एउटा दिदीलाई डक्टरले भन्नुभयो होइन, यस्तो यस्तो गर्नु है, पिसाब नाकान घाँटी त्यस्तो देखाउनु भन्नुभयो, तर उहाँ पक्क परिरहनु भएको थियो क्या, कहाँ जाने त, अब कसलाई सोध्ने टाइपको थियो क्या उसको रियाक्सन चाहिँ। सायद त्यसमा पनि उ गर्न सक्यो भने चाहिँ राम्रो होला सायद।